subscribe and press the bell icon to never miss any update. जब त्यत्रो षड्यन्त्र गरेको कुरो बाहिर आइसकेपछि ती बैठकमै बसेको मान्छेबाट बाहिर आइसकेपछि यो हामीलाई नै गर्दनमा खुकुरी राखेर बसेका मान्छेलाई हामीले मतदान गर्ने कि नगर्ने भन्दा सामूहिक राजीनामा दिने पनि एउटा छलफलको विकल्प हो। दिने भनेको निर्णय पनि होइन, कुनै उ पनि होइन। केपी ओलीलाई मतदान गर्ने कि विश्वासको मत दिने कि बोलाउनु भएन भने हामी निर्णय गर्छौँ। 27 गते समय बाँकी छ। अझ त्यो भनाइ मात्रै हो, उहाँको त्यहाँ षड्यन्त्र छन्। अनेकौँ चिज छन्। यो अहिले वार्ता भन्न जाउँ। पर्सि बजेट अधिवेशन भई जेठ 15 गते बजेट ल्याउनुपर्छ, जेठको 6-7 गते नीति कार्यक्रम आउनुपर्छ। अनि 27 गतेबाट जेठको 3-4 गते भन्दा कति फरक छ? जम्मा 4-5 दिन फरक छ। हो त्यही 4-5 दिन पछि को बैठक बसेको बेलामा म विश्वासको मत लिन्छु भनेर लिएको भए हुन्थ्यो नि। जनता मूर्ख बनिराख्ने, चुनावमा भोट हालिराख्ने मूर्ख बन्नु पर्दैन। जनता बारम्बार जनता मूर्ख बन्नु पर्दैन। यादवले त खुलेर पनि भन्नु भएको छ नि त, तपाईहरुले सामूहिक राजीनामा दिनुस्, उहाँको विश्वासको मत आउँदैन, म थाहा छैन। म पनि उपेन्द्र यादवलाई भन्छु नि त, तपाईहरु सबै राजीनामा दिनुस् भयो मैले भनेर। अब बोलेर मात्र तपाईहरुले भनेर मात्र त केही पनि कारबाही हुन पाएन। तर यदि साच्चै के गर्न पर्ने त? बन्दुक सन्दुक बोकेर खुकुरी बोकेर जानु पर्ने? तपाईहरुले प्रश्न गर्नुपर्ने त हो नि त, हैन र? गरिसक्यो। यही नै भरे प्रसारण भइहाल्छ त। त्यसको लागि को हारेर को जित्यो, कसले श्रीपेत लाएर कसले लगाएर हामीलाई मतलबै भएन। कुनै एकजनाको अहम तुष्टि गर्नको लागि कुनै एकजनालाई रिस उठ्यो भनेर चुनावमा जाने भनेको त्यो चाहिँ तानाशाही हो। नमस्कार, स्वागत छ KeranaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि एमालेका नेता विरोध खतिवडा हुनुहुन्छ। अहिलेको राजनीतिक अवस्था देख्दै जाँदाखेरि सबैजनालाई अन्यल नै छ। के भइरा होला, के हुन्छ, कस्तो किसिमले चाहिँ अब राजनीतिक अगाडि बढ्छ भन्ने विषयमा धेरैजनाको चासो बढेको छ। कोभिड महामारी बढ्दै जाँदाखेरि राजनीतिकको चासो भने घटेको देखिँदैन। यही विषयमा र अब आउने 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ म विश्वासको मत लिन्छु भनेर भनिसक्दाखेरि चाहिँ के भइरहेछ, एमाले भित्रको राजनीतिक अवस्था कस्तो छ, के गरिरहनु भएको छ, उहाँहरूको विभिन्न किसिमका समाचारहरू पनि बाहिर आइरहेका छ। त्यही भएर उहाँसँग कुराकानी गर्नका लागि हामी उहाँकै निवासमा आइपुगेका छौँ। स्वागत छ सरलाई केरना नेपालमा। आरामै हुनुहुन्छ? एकदम ठिक छ। प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभएको छ। हजुरहरू चाहिँ सामूहिक राजीनामा दिने भनेर सामाजिक सञ्जालमा एकदमै धेरै नै हजुरको समाचारहरू आइरहेको छ। किन अहिले यस्तो भइरहेछ? तपाईँहरू सामूहिक राजीनामा दिने, एउटै पार्टीभित्रको प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भन्ने, के भइरहेछ अहिले राजनीति? तपाईँले एउटै पार्टी भन्नुभयो, हामी एउटै पार्टी बनाउनलाई हिँडिरहेको हो। एमाले भित्रको विवाद यो अहिले 2-4 घन्टा 2-4 दिनबाट उत्पन्न भएको विवाद होइन। यो विवाद चरम रूपबाट चाहिँ नि पुस 5 गते संसद भङ्ग गरेपछि पार्टीसँग सल्लाह नगरिकन प्रधानमन्त्रीले जुन पार्टी भङ्ग गर्नुभयो, त्यो भङ्ग गरेपछि चाहिँ नि यो विवाद चाहिँ नि दुई थरी मान्छेको दृष्टिकोण फरक भयो। प्रधानमन्त्रीले यो एकदम जायज छ, संविधान सम्मत छ, नेपालको संविधान अनुसार छ, लोकतन्त्र अनुकूल छ भन्ने ढङ्गबाट यसलाई व्याख्या गर्नुभयो। र पहिलो कुरो त पार्टीसँग सल्लाह नगरिकन गर्नुभयो। त्यसमाथि त्यसलाई जबरजस्ती गरिरहनु भयो। र एक थरी नेतृत्वले चाहिँ के भन्यो पार्टीभित्रकोले भन्दा यो गैर संवैधानिक छ, यो अलोकतान्त्रिक छ र पार्टी पद्धति र विधिले हेर्दाखेरि पनि पार्टीसँग सल्लाह नगरिकन गरिएको छ र संविधान सम्मत पनि छैन भनेर एमालेभित्र एउटा देखिने गरी ध्रुवीकरण भयो। र कालान्तरले आएर अदालतले यसलाई गैर संवैधानिक ठहर गरेर संसद पुनर्स्थापना भयो। अर्थात् एक अर्थमा भन्दा लोकतन्त्र फेरि ट्र्याकमा आयो, संविधान ट्र्याकमा आयो। त्यसपछि पनि उहाँले त्यो गल्तीलाई स्वीकार गर्ने मनस्थितिमा उहाँ पुग्नु भएन। त्यही सिलसिला चल्दा चल्दै फागुन 23 गते फेरि फागुन 11 गते संसद पुनर्स्थापना अदालतले फैसला गर्यो। फागुन 23 गते आएर चाहिँ नि एउटा मुद्दामा चाहिँ नि अदालतले एमाले र माओवादीलाई अलग अलग गरेर के भन्दियो भन्दा 75 जेठ 3 गते जुन हाम्रो पार्टी एकता भएको थियो, त्यो एकताभन्दा अगाडिको स्थितिमा जाऊ भनेर 77 फागुनमा आएर फैसला गर्यो। अर्थात् 75 बाट 76, 77, 3 वर्षपछि त्यो फैसलापछि स्वभावैले अदालतको फैसलाको कतिपय आलोचना होला, टिप्पणी होला, त्यसमा आफ्नै तर्क होला, सहमत असहमतिको कुरो होला। तर सर्वोच्चको फैसला मान्ने एउटा दलीय व्यवस्था, दलीय परम्परा, एउटा संवैधानिक
र विधिको शासन मान्ने पार्टीहरूको लागि र हामी एमाले पनि त्यो विधिको शासन मान्ने पार्टी भएको हुनाले त्यो फैसलाको टीका टिप्पणी अनेकौँ हुँदै पनि हामी आफ्नो पार्टीमा फर्कने भनेर चाहिँ नि निर्णय भयो र एमाले चाहिँ नि बिउजाइदिएको फेरि चाहिँ केपी ओलीले माधव नेपालले एमाले बिउजाइदिएको होइन केपी ओली सहितका मान्छेहरूले एमाले भङ्ग गरेको भङ्ग गरेर नेकपा बनाएको नि त एमाले यो अहिले जन्माएको चाहिँ मैले जन्माएको म बहादुर एमाले चाहिँ मेरो यसमा योगदान छ भन्ने कसैको अधिकार छैन किन भन्दा केपी ओली सहित हाम्रो अध्यक्ष सहितले र म सहित भएर एमाले भङ्ग गरेर नेकपा बनायौँ हामीले एमालेलाई त कहाँ पुर्यौँ तर त्यो एमालेलाई कसले जन्मायो भन्दा सर्वोच्चले हामीले एमाले फिर्ता गर भनेर जुलुस सभा केही गरे होइन सर्वोच्चले बिउजाइदिए अब त्यो पार्टी बलियो बनाएर हिँड्नुपर्ने हाम्रो कर्तव्य हो एमालेवाला हिजो 75 जेठ अगाडिका एमाले जो थियौँ हामी एमाले बन्ने कर्तव्य हो माओवादीवालाहरूले माओवादी बनाउने कर्तव्य हो भन्दैछु त्यही हो भने रुमलिएको त मैले पुस 5 गतेको असंवैधानिक कदमपछि पार्टीभित्र बहस विवाद हुने मतमतान्तर हुने कुरो त पार्टी स्थापना कालदेखि नै भयो तर यहाँ त आन्तरिक विवाद एउटा पार्टीगत विवाद होइन एउटा आन्तरिक विवाद केपी ओलीजीका जति पनि उहाँले गरिरहेका भाषणहरू छन् सभा सम्मेलनमा बोलेका शब्दहरू छन् मलाई कस्तो किसिमका क्रियाकलाप गर्नुभयो भन्ने कुराहरू यो त आन्तरिक विवाद भएन भाइ लड्दाखेरि गाउँभरि हल्ला भएको जस्तो भएन आन्तरिक विवाद होइन विवाद पार्टीमा आन्तरिक छलफल आन्तरिक बहस कुनै पनि चिजलाई हेर्ने दृष्टिकोण ती आफ्ना हुन्छन् आफ्नो अहिले 5 जना हामी घरमा सल्लाह गरेको भए मेरो घरको 5 जनाले मध्ये क्यानाडा नेपाललाई यहाँ आयु बोलाउने नबोलाउने भन्दा 2टा राय हुन सक्थ्यो यो कोरोनाको बिचमा बोलाउनु हुन्न भन्ने एउटा मत हुन सक्थ्यो एउटा मत होइन हामी दूरी कायम गरेर भेट्छौँ एउटा मत हुन सक्थ्यो त्यसलाई त विवाद झगडा भन्न भएन नि त तर यो त यस्तो विवाद भएन क्या यो त आफ्नै पार्टीभित्र पनि मैले भनेको कुरा सही त्यही त भन्दैछु म त्यही बिन्दुमा आउँदैछु पहिला जब स्टार्टिङ थाहा भएन भने पछिल्लो कुरो थाहा हुँदैन अब एमालेमा बस्ने एमालेलाई बलियो बनाउने भन्ने कुरो हामी सबैलाई बाध्यता कहाँबाट आइलाग्यो भन्दा सर्वोच्चले स्थापित गरे त्यो बाध्यता केपी ओलीलाई पनि आइलाग्यो मलाई पनि आइलाग्यो अब त्यो बनाउने भनेर फागुन 23 गते फैसला भएर चाहिँ एकीकृत पार्टीलाई अब फेरि बनाउने भनेर भन्दै फागुन 28 गते उहाँले बैठक राखेर केन्द्रीय कमिटीको बैठक राखेर केन्द्रीय कमिटीको बैठकको नाममा आफ्ना गुटका मान्छे मात्रै बोलाएर आफ्ना गुटका मान्छे त्यो बेलाको केन्द्रीय कमिटीलाई नबोलाइकन आफ्नो गुटका मान्छे बोलाएर उहाँले सबैलाई कोहीलाई निष्कासन गर्ने कोहीलाई पदको जिम्मेवारी खोज्ने कोहीलाई छैन फागुन 28 गते डेट याद गर्नु होला कोहीको जिम्मेवारी नै खोजिदिने कोहीको पदै खोजिदिने आफ्नो अध्यक्ष पद र महासचिवको पद चाहिँ नि सर्वोच्चले पुनर्स्थापित गर्दै भनेर कायम राख्ने त्योभन्दा बेगर उपाध्यक्ष उपमहासचिव सचिव स्थायी कमिटी यो के सबै पद खारेज गरिदिने अनि पार्टीले जे जिम्मेवारी दिएको हुन्छ त पूर्वाञ्चल हेर त पश्चिमाञ्चल हेर त मध्यमाञ्चल हेर त यो प्रदेश हेर त विभाग हेर भनेर जिम्मा दिया हुन्छ त्यो पनि खोजिदिने अनि वरिष्ठ नेता भनेर हाम्रो विधानले चाहिँ नि झलनाथ खनाल र माधव नेपाललाई विधानले जिम्मेवारी दिएको छ त्यो पनि खोजिदिने खालि आफू र महासचिवको पोस्ट राखेर अरू सबैलाई चाहिँ तथा लिङ्ग पारेर आफू विरोधी आफूसँग असहमतलाई सबैलाई गरेपछि प्रधानमन्त्रीज्यूले यो कुराको हेक्का छ या छैन तपाईँ हेक्का भएर गरे नि नियोजित ढङ्गले पार्टीलाई ध्वस्त बनाउनलाई गरेको आफू विरोधी आफूसँग असहमत मत राख्ने आफूसँग हिजो अधिवेशनमा प्रतिस्पर्धा गर्ने हिजोदेखि आफूसँग अधिवेशनमा आलोचना गर्ने त्यो पक्षलाई नामेट पारेर एकलौटी सिंहासनमा बस्ने र आफ्नो आदेश पालक जङ्गबहादुर शैलीको शासन गर्ने मनसाय अन्तर्गत उहाँले यो काम गर्नुभयो र फागुन 23 ले अदालत स्थापना गरेपछि हामीले जुन एमाले बनाउने भनेर हाम्रो मूल भएर हामी उत्साहित भएर बसेका थियौँ केपी ओली अध्यक्षको नाताले उहाँले चाहिँ नि त्यो ढङ्गबाट बेइमानी गर्नुभयो त्यो गरेपछि चाहिँ नि अध्यक्षको पार्टी बलियो बनाउने मनसाय छैन भन्ने कुरो त्यहाँबाट पहिलो लटमै देखियो त्यसपछि उहाँले एक दुईवटा अरू बैठक बोलाउनु भयो त्यो बैठकमा हामीले के भन्यौँ भन्दाखेरि भने 28 गतिको त्यो हामीलाई नबोलाइकन गरेका निर्णय खारेज वा स्थगित हुनुपर्छ फागुन 23 गते सर्वोच्च अदालतले स्थापना गरेको नेकपा एमालेको पहिलो बैठक हामी समेतको उपस्थितिमा बस्नुपर्छ र त्यो बैठकले जे निर्णय गर्छन् त्यो हाम्रो साझा दायित्व हामी हिँड्छौँ भनेर हामीले भन्यौँ अब एउटा कुरा मलाई भनिदिनुहोस् तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई विश्वासको मत लिनको लागि साथ दिने या पार्टी फुटाएर चाहिँ तपाईँहरूले प्रतिपक्षलाई चाहिँ सुम्पिने तपाईँ एकैचोटि कहाँ आइपुग्नु भयो भन्दा पार्टी विवादको श्रृङ्खलाबाट यो आजभोलिको घटनामा आइपुग्नु भयो एकैचोटि बिचको घटना तपाईँले छोड्नुभयो पछि चाहियो भने भन्नु होला पछि चाहियो भने भन्नु होला भनेपछि पार्टीमा यसरी एक पक्षलाई उहाँ पेलेरै हिँड्ने सरसल्लाह नगर्ने बैठक नगर्ने र आफ्नै पार्टीभित्र 40-50 जना संसद बोकेको
लिएर बसेको पार्टीभित्र वैचारिक सङ्घर्ष भयो त त्यो विचारमा कोही यतापट्टि सहमत हुनु स्वाभाविकै हो नि। तर आफूसँग असहमत हुने पक्षलाई उहाँले निष्कासन गर्ने कारवाही गर्ने देखिहाल्नुभयो। माधव नेपाल सहितलाई निष्कासनै गरिसक्नुभयो 4 जनालाई। हामी 30 जनालाई निष्कासन गर्न अन्तिम चरणमा कलम लिएर भन्नु भएको छ भने यो स्थितिमा चाहिँ नि विश्वासको मत तपाईँले दिने कि नदिने भन्दा उहाँलाई विश्वासको मत चाहिने कि नचाहिने आफ्नो घरमा भएको आफ्नै पार्टीको 40 जनाभन्दा बढी संसदलाई उहाँ निष्कासन गर्ने तयारीमा हुनुहुन्छ। र राजेन्द्र महतो सहितका पार्टी र शेरबहादुर देउबाका हिजो बेलुका मात्रै 5 जनाले टोली लगेर देउसी भैलो खेलेर विश्वासको मत देऊ, तिमीलाई म आउँदो बहुमत तिमीहरूले ल्याउँछौ, तिमीहरूलाई नै दिन्छु भनेर अरू पार्टीका चाहिँ नि चाकडी गर्न पुग्ने मन्त्री प्रधानमन्त्रीका उपप्रधानमन्त्रीका अफर गर्दै हिँड्ने। तर आफ्नो पार्टीको चाहिँ तपाईको माग चाहिँ के जस्तो तपाईले भन्नु माग अघि नै भनिसकेँ मैले। तपाईले भन्नु ठ्याक्कै 1 2 3 एकदम सजिलो दुनियाँले बुझ्ने गरी भनिदिन्छु। हाम्रो माग भनेको नेकपा एमाले सर्वोच्चले बिउताइदिएको हो। त्यो एमालेमा हामी सबैको रगत पसिना भएको छ। सर्वोच्चले जेठ 3 गते 75 जेठ 3 को एमाले भनेर जन्मायो हो। हामीलाई त्यो 75 जेठ 3 को केन्द्रीय कमिटी 75 जेठ 3 को केन्द्रीय कमिटी जुन हो त्यो हुनु पर्यो। त्यसको अध्यक्ष केपी ओलीले हो। तर उहाँले त्यसलाई डाइभर्ट गरेर के गरिदिनु भयो, आफू अध्यक्ष र महासचिव चाहिँ कायम राखेर अष्टलक्ष्मी भीमरावल सहितका उपाध्यक्ष वरिष्ठ नेता अघि मैले नाम भनिहालेँ 2 जना, त्यसपछि उपमहासचिव घनश्याम भूषाल सहितका सबैका पोस्ट खारेज गरिदिनु भयो, जिम्मेवारी खारेज गरिदिनु भयो र आफ्नो एकपक्षीय मान्छेलाई बोलाएर जुन बैठक गर्नुभयो। हाम्रो माग भनेको जेठ 2 गते 75 जेठ 2 गतेको केन्द्रीय कमिटीको माइनेट हेरेर त्यो बैठक बोलाउनु पर्यो। फेरि बैठक बोलाएर फेरि बैठक होइन, त्यो पछि बैठकै भएको छैन। फागुन 23 गते सर्वोच्चले एमाले पुनर्स्थापना गरेपछि पहिलो बैठक बोलाउनु पर्यो। त्यो अस्ति उहाँहरूले गरेको बैठक भनेको गुटको बैठक हो। त्यो बैठक बोलाउनु पर्यो सिद्धि हो। त्यही सर्वोच्चले स्थापित गरेर आफू चाहिँ अध्यक्षमा हुने, त्यही सर्वोच्चले स्थापित गरेर अरू पदाधिकारी नहुने भन्ने हुन्छ। हाम्रो माग एउटा त्यो। अनि 28 गतेको त्यो अवैध बैठक त्यो स्वतः त्यो स्थगित हुन्छ र त्यो बैठकले जे निर्णय गर्छ, बैठकले बहुमत अल्पमतले निर्णय गर्छ। उहाँहरूसँग बहुमत छ, त्यस कारणले बैठकमा उहाँले राखेको एजेन्डा हामीले मानेनौँ भने बहुमतबाट पारित गरेपछि हाम्रो त्यो निर्णय मानेर हिँड्नु हामीलाई बाध्यता छ, हामी मानेर हिँड्छौँ। अब त समय नै छैन नि 27 गते विश्वासको मत लिन्छ। किन भोलि बैठक त भोलि बोलाएको पर्सि बोलाएको किन समय तपाईहरु जानुहुन्छ उहाँले बैठक बोलाएको किन नजाने त जाने बैठक बोलाएर जाने हैन। सर्वोच्चको फैसला पछिको जेठ 3 गते अगाडिको बैठक 75 जेठ 3 गते भन्दा अगाडि 2 गते को कुन केन्द्रीय कमिटी थियो त्यो केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो। तपाईहरुको माग त्यति भयो भने पुग्छ। तर उहाँ त्यति पनि नगरिकन अहिले हामीसँग कुनै सरसल्लाह पनि नगरिकन बरु अरूको ढोका चारेर हिँडेर यो अस्ति फेरि वैशाख 12 गते उहाँले फेरि गुटको बैठक बस्नु भयो र के हो त्यहाँ आन्तरिक सहमति भयो भन्दा यो वैशाख 27 गते विश्वासको मत हाम्रो भोट लिने, त्यसपछि भोलिपल्ट निकालिदिने। त्योभन्दा अगाडि नै तपाईहरु राजीनामा दिने होइन। अब जब त्यत्रो षड्यन्त्र गरेको कुरो बाहिर आइसकेपछि, ती बैठकमै बसेको मान्छेबाट बाहिर आइसकेपछि त्यो हामीलाई नै गर्दनमा खुकुरी राखेर बसेका मान्छेलाई हामीले मतदान गर्ने कि नगर्ने भन्दा मतदान नगरौँ आफ्नो पार्टी, तपाईँहरूले प्रश्न गर्नुहुन्छ आफ्नै पार्टी किन भोट नदिया भनेर। भोट दिउँ भोलिपल्ट चाहिँ उहाँ खुकुरी लिएर बस्नु भएको छ, दसैँको खसी काटे जस्तो काट्छु भनेर। त्यस कारणले बरु पार्टी बरु त्यो गर्नुभन्दा बरु सामूहिक राजीनामा दिने पनि एउटा छलफलको विकल्प हो। दिने भनेको निर्णय पनि होइन, कुनै ऊ पनि होइन। अनेकौँ विकल्पमध्ये अनुपस्थित हुने कि फ्लोर क्रस गर्ने कि सामूहिक राजीनामा दिने कि केपी ओलीलाई मतदान गर्ने कि विश्वासको मत दिने कि विश्वासको मत दिनेबाट दिने अनि किन नदिने, यस्ता विकल्प अनेकौँ विकल्पमध्ये एउटा विकल्प त्यो पनि भयो। त्यस कारण चाहिँ के भन्दा उहाँले त्यहाँ बस्ने वातावरण दिनु भएन र षड्यन्त्र के गर्नु छैन नि। 27 गते आउनु धेरै बाँकी छ नि। मैले तपाईँलाई अहिले राजीनामा दिने भन्नु ल, भोलि बैठक बोलाइदिनु होला। बैठक बोलाएर आन्तरिक जे भयो अब समझदारी गरौँ, अगाडि बढौँ भन्नुभयो भने हामी विश्वासको मत दिन्छौँ नि। अनि ठ्याक्कै कसरी भन्ने यो कुरो 27 गते आउनु धेरै बाँकी छ। अनेकौँ विकल्पका कुरा त हुँदैन भने 27 गते जो संसद बोलाएपछि त्यो 27 गते के गर्ने भनेर त अनेकौँ छलफल हुन्छ नि त। बोलाउनु भएन भने हामी निर्णय गर्छौँ। 27 गते समय बाँकी छ अझ। उहाँले त केपी ओलीले त भन्नु भएकै छ होइन, यदि मैले विश्वासको मत लिन पाइनँ या मैले लिन सकिनँ भने म विपक्ष जसरी बस्न तयार छु भनेर। त्यो भनाइ मात्रै हो, उहाँको त्यहाँ षड्यन्त्र छन्, अनेकौँ चिज छन्। यो अहिले वार्ता भन्न जाउँ नत्र उहाँले सहज ढङ्गले यसलाई चाहिँ साँच्चीकै पार्लियामेन्ट्री सिस्टम अनुसार विश्वासको मत लिने भए आजभन्दा 15 दिन अगाडि संसद थियो,
त्यो बेलामा किन नलिएको? चलिरहेको संसद सभामुख समेतलाई कसैलाई खबर नगरिकन किन स्थगित गरेको? अनि पर्सि बजेट अधिवेशन भई जेठ 15 गते बजेट ल्याउनुपर्छ, जेठको 6-7 गते नीति कार्यक्रम आउनुपर्छ, अनि 27 गतेबाट जेठको 3-4 गते भन्दा कति फरक छ? जम्मा 4-5 दिन फरक छ। हो त्यही 4-5 दिन पछि को बैठक बसेको बेलामा म विश्वासको मत लिन्छु भनेर लिएको भए हुन्थ्यो नि। यता बोलाउनु पर्ने संसद अधिवेशन बोलाएको छैन, बजेट अधिवेशन बोलाएको छैन, खालि विश्वासको मतको लागि मात्रै अधिवेशन बोलाएको छ। 5 दिन पछाडि त संसदै छ नि, त्यही संसदमा विश्वासको मतले हुन्न। अनि किन यो भिन्दै गरिरहेछ? यसका दाउ पेच कानुनी कुरा धेरै कुराहरू छन्। त्यस कारण नियत खराब, नियत सभा छैन। हामीले त्यही बुझ्यौँ, किनभने सरसल्लाह पनि छैन। अपर्दखेरि बोलाइएको छ। अस्ति भर्खर 15 दिनसम्म अगाडि भएको संसद भङ्ग गरेर यो राजनीतिमा बच्चा-बच्चीले खेलेको खेलौना जस्तो किन बनाएको पार्टीका नेता? तपाईँहरूले हेर्दा त्यस्तो भयो होला। त्यो खेलौना बनाउने नेताहरूलाई सोध्नु थियो। हैन, तपाईँहरूकै पार्टीका शीर्ष नेता बुझेँ त, त्यही त मैले आलोचना गरिरहेको छु। यस्तो यो त एकदमै किन भन्दा जनताको माग त यो होइन नि त। त्यसैले त म आलोचना गरिरहेको छु नि। महामारीको बेला यस्तो बेला आन्तरिक विवादमै पार्टीकै उल्झनमै लागेर यस्तो किसिमका क्रियाकलाप गर्दा जनताले अब भोलि के भन्ने? एमालेलाई के भनेर चिन्ने? त्यो त चुनावमा त्यो त जनताले चुनावमा मूल्याङ्कन गर्ने हो। जनताको बारम्बार जनता मूर्ख बनिराख्ने, चुनावमा भोट हालिराख्ने, मूर्ख बन्नु पर्दैन। बारम्बार जनता मूर्ख बन्नु पर्दैन। सम्पूर्ण यो गरेको गतिविधि हेरेर को ठिक को बेठिक भनेर मतदान गर्ने। तपाईँहरू दुवैजना पार्टी दुईटै पार्टी मिलेर गर्दा पनि हामी केही गर्छौँ भनेकै हो। त्यसपछि झन्डै 2 वर्ष 3 वर्ष नपुग्दै पार्टी फेरि फुटिहाल्यो। अब होइन भनेर आफ्नै पार्टीभित्रको आन्तरिक विवाद पनि यो कमजोरी भयो त। मैले भने आन्तरिक नेतृत्वको कमजोरीको कारणले गर्दा एकीकृत भएको पार्टी फुट्यो। तपाईँहरू बाहिर मात्रै कराएर बाहिर मात्रै हल्ला गरेर त प्रधानमन्त्रीजी सुध्रिनु हुन्न नि त। उहाँले त दिन प्रतिदिन एउटा गर्दै कदम त चालिरहनु भएको छ। तपाईँले कारबाही किन सुध्रिनु हुन्न भने उहाँ नै बिग्रिनुहुन्छ भने उहाँ बिग्रिनु त व्यक्ति हामी पार्टी बिग्रिनु दिँदैनौँ भनेर हामीले आफ्नो पार्टी बलियो बनाउने अभियान हामीले चालिरहेका छौँ। हामीले जिल्ला कमिटी बनाएका छौँ, जनवर्गीय सङ्गठन बनाएका छौँ। एमालेलाई चाहिँ नि अहिलेको वर्तमान नेतृत्वले ध्वस्त पार्ने हो भनेर पार्टी बचाउन हामी हिँडिरहेका छौँ। त्यस कारणले पार्टीलाई ध्वस्त हुन हामी दिँदैनौँ। हिजो उपेन्द्र यादवको निवासमा पनि केही छलफल भयो। के छलफल भयो? यो अहिले कोरोनाको बेला हामी घरमा छौँ, को गएर छलफल गरेँ मलाई थाहा नभएको कुरो, म आफू संलग्न नभएको कुरो, म यसमा के भयो होला? यही 27 गतिको विषयमा कुरा भयो होला। केही त आयो होला नि, रिपोर्ट त आयो होला, खबर त गर्नुभयो। त्यस्तो कुरो होइन भने राजनीति दलीय व्यवस्थामा विभिन्न दलका मान्छेहरू विभिन्नसँग कुराकानी गर्छन्, भेट्छन्, फोन हुन्छ, त्यसमाथि सदन आइरहेछ, विश्वासका मतका कुराहरू छन् भनेपछि त विभिन्न आफ्नो पार्टीको उपेन्द्र यादवले त खुलेर पनि भन्नुभएको छ नि त, तपाईँहरूले सामूहिक राजीनामा दिनुहोस्, उहाँको विश्वासको मत आउँदैन, म थाहा छैन। म पनि उपेन्द्र यादवलाई भन्छु नि त, तपाईँहरू सबै राजीनामा दिनुहोस् भयो। मैले भनेर अब मेरो पार्टीमा के गर्ने भन्ने कुरो उपेन्द्र यादवले भन्ने कि मैले भन्ने? पार्टीका नेता त गइरहनु भएको छ नि त विभिन्न ढोका। अचम्म छ, तपाईँ मेरो ढोकामा आउनुभयो नि त। तपाईँको आवश्यकता छलफल गर्न आउनुभयो, म नि मेरो आवश्यकताले तपाईँसँग सामेल भएँ। दलीय व्यवस्थामा एउटा नेता अर्को कहाँ पुग्ने? हिजो प्रधानमन्त्री शेरबहादुर कहाँ पुग्नु हो, प्रचण्ड अर्को कहाँ कसमा पुग्नु भयो होला, रामचन्द्र पौडेल अर्को कहाँ पुग्नु भयो होला, माधव नेपाल अर्को कहाँ पुग्नु, उपेन्द्र यादव अर्को कहाँ पुग्यो होलान्। यो सामान्य कुरो हो। यो सामान्य कुरो हो। अहिलेको भएको विद्यमान राजनीतिको विषयमा आफ्ना राय छलफल गर्न भेटघाट गरे, यो सामान्य कुरो हो नि। यो कुनै ठुलो कुरै होइन। होइन, एउटा बाहिर विश्लेषकहरूको कुरा भनौँ या आम नागरिकको बुझाइ अनुसार चाहिँ के छ भन्दाखेरि ओलीको सरकार ढाल्नु नै माधव समूहको ठुलो जित हो भन्ने पनि, या टार्गेट नै त्यही हो भन्ने पनि एउटा आइरहेको छ नि। साँच्चै एकदम गलत कुरो। ऊ ढाल्ने भए त हामी अस्तिदेखि भिन्दै पार्टी बनाउँथ्यौँ, भिन्दै गरेर हिँड्थ्यौँ। बरु टार्गेट चाहिँ के हो भन्दा माधव समूहको सबैलाई निष्कासन गर्ने, ध्वस्त पार्ने, पार्टी एकलौटी कब्जा गर्ने चाहिँ ओलीको नियत हो। त्यो चाहिँ प्रश्न गरे सुहाउँथ्यो, त्यो चाहिँ सुहाउँथ्यो। मेरो आलोचक, मेरो चाहिँ रचनात्मक आलोचना गर्ने, मेरो कुरो नमान्ने, मलाई जय जयकार नगर्ने, हाम्रो नेपाली शब्दमा भन्यो भने हनुमान बाहेक, दास बाहेक मेरो पार्टीमा बस्न पाउँदैन। म अध्यक्ष हुँ, म सर्वेसर्वा हुँ, सर्वज्ञानी हुँ, त्यस कारणले अरू सबै मका बस्न पाउँदैनन् भनेर चाहिँ नि आफ्नै पार्टीभित्रको हिजोदेखि पार्टी स्थापना गर्दै आएका नेतृत्व तहदेखि लिएर हामी जस्तासम्म मान्छेलाई एकमुष्ट रूपबाट कारवाही गरेर निष्कासन गर्ने अभियानमा उहाँहरू लाग्नु भएको छ। त्यो चाहिँ सत्य हो। हामी चाहिँ त्यो गर्न हुन्न। पार्टी बचाउनुपर्छ। 5 वर्ष तिमी प्रधानमन्त्री खाऊ, आउँदो अधिवेशनसम्म अध्यक्ष तिमी नै खाऊ, तर पार्टी विधिले चलाऊ, सिस्टमले चलाऊ। यो एमालेलाई एक ढिक्का राख। माओवादी सहित हाम्रो नेकपा बनाएको थियो, त्यो त जोगिन सकेन। अब एमाले चाहिँ जो
प्रश्न जोडिहालेँ होइन जस्तो माओवादीसँगको त सरकार बन्न सकेन भनौँ या सफल भएन किन भन्दाखेरि अहिले आएको नेतृत्वकै कारणले भएन नेतृत्वको कारणले अहिले आफ्नै पार्टीभित्र पनि यो चिजहरू देखिँदाखेरि त प्रधानमन्त्रीज्यूको नेतृत्व सही भएन भन्न खोज्नु भएको हो स्वाभाविकै हो त भने सही भएन भने त कतिचोटि भन्ने मैले उहाँले बैठक एकलौटी गुटको बोलाउनु भयो मनपरी निर्णय गर्नुभयो त्यो मनपरी निर्णय सुधार गर भन्दा मान्नुहुन्न अदालतले स्थापना गरे एमालेको पहिलो बैठक राख भन्दा उहाँ मान्नुहुन्न पार्टीभित्र सल्लाह गर्नुहुन्न पार्टीभित्र सल्लाह गर्नुहुन्न अध्यादेश अब 3 दिनपछि सदन आउँदैछ 7 वटा अध्यादेश ल्याउनुहुन्छ चोरबाटोबाट यो त वान म्यान आर्मी भएन राजनीतिमा तपाईहरुले के हो तपाईहरुले मूल्याङ्कन गर्ने कुरो भयो हामीले मैले त त्यही भनिरह हामीले त्यही भनिरह तपाईहरु बोलेर मात्र तपाईहरुले भनेर मात्र त केही पनि कारबाही हुन पाएन तर यदि साच्चै के गर्न पर्यो त बन्दुक सन्दुक बोकेर खुकुरी बोकेर जानु पर्यो खुकुरी बोक्नै सल्युसन के गर्न पर्यो त अलिकति के हो त सुन्नु न तरिका होला नि तपाईहरु के हो त सुन्नु न एकचोटी पार्टीको दिशा अनि सुन्नु न एकचोटी बहिनीलाई मैले भने अझ पनि बुझ्नु आलोचना गरेर हुँदैन भने के गरेर चाहिँ हुन्छ सुन्नु न एकचोटी कानुन हिसाबले पनि त केही न केही त हुन्छ होला गाछ अदालत गाछ माधव नेपालहरु अदालत पनि गाछन् निर्वाचन आयोगमा उसको गलत निर्णयको विषयमा हामी निर्वाचन आयोगमा दिएका छौं अदालतभन्दा कानुनभन्दा माथि अदालतभन्दा माथि कोही ब्रह्माजी कहाँ जाने अदालतभन्दा माथि प्रचण्ड के प्रधानमन्त्रीजी त्यसो भए कसले भन्यो त्यो कसले भन्यो नहुने भयो यदि उहाँको आचरण पुरै बुझ्नु भएन भने तपाईँ फेरि कानुनी उपचारमा गावे हुन्थ्यो भने त्यो गाछ भन्छु म अनि खोइ त कानुनी उपचारमा अदालत र संविधान र कानुन भन्दा पनि नेपालको कोही पनि नागरिकै छैन राष्ट्रपति पनि छैन तर कारबाही भएन नि भएन भने त अदालतलाई गएर सोध्नु न किन त्यो टुङ्गो नगरे त्यो मुद्दा भनेर तपाईहरुले नि प्रश्न गर्नुपर्ने त हो नि त हैन गरिसक्यो यही नै भरे प्रसारण भइहाल्छ त अदालतले छिटो निर्णय गर्नुपर्ने मुद्दाहरू किन नगरे भनेर भनिसकेँ मैले यदि केपी ओलीजीले हार्नु भयो भने पनि त तपाईहरुमाथि त एउटा नैतिकताको प्रश्न त उठ्छ नि को हार्यो को जित्योसँग मतलबै भएन हामीलाई कसले हार्छ र कसले जित्छ मतलब भने पार्टी हामीलाई बलियो बनाउनु छ लोकतन्त्र बचाउनु छ संविधानको संरक्षण गर्नु छ त्यसको लागि को हारेर को जित्यो कसले श्रीपेत लगाएर कसले लगाएर छ हामीलाई मतलबै भएन सिस्टमलाई जोगाइसकेपछि त जोसुकै आउने जोसुकै जाने भइरहन्छ नि पहिला त सिस्टम जोगाउनु पर्यो त्यसपछि नै आउँदा पिँढी 10 वर्ष 20 वर्ष 30 वर्षसम्म जो पनि आउनु पाउँछ नि आउँदो अर्को प्रधानमन्त्री आउनु पाउँछ पार्टीको अर्को अध्यक्ष आउनु पाउँछ पहिला त सिस्टम र विधान र संविधान जोगिनु पर्यो लोकतन्त्र जोगिनु पर्यो त्यो जोगिएपछि नै बाँकी सबै तपाईँले गरेका यत्रै छलफल चुनाव निर्वाचन नेतृत्व भन्ने कुरो त आउने कुरो पार्टी भन्ने कुरो त यो सिस्टमै जोगिने नजोगिने संविधानै नजोगिने भयो भनेदेखि त तपाईँले अनि कहाँबाट पाउने त्यो केही पनि चिज पाउनुहुन्न हो त्यस कारणले हामी अहिले सिस्टम जोगाउन पार्टी जोगाउन संविधान जोगाउन लोकतन्त्र जोगाउन हामी त्यो अभियानमा लागेका छौँ त्यो अभियानभित्र हुँदाखेरि चाहिँ नि कसलाई दण्ड हुन्छ कसले नाजायज गर्छ कसलाई सजाय हुन्छ को पराजित हुन्छ को जित्छ को प्रधानमन्त्री हुन्छ को अध्यक्ष हुन्छ योसँग सम्बन्धित भएर त्यो विधिले ल्याउँछ त्यो विधिले नै ल्याउँछ जस्तो अहिले कोभिडको कुरा अलिकति जोडिहाले यत्रो ठुलो महामारी छ जनताहरू एकदमै दुखित अवस्थामा छन् राजनीतिक त आफ्नो ठाउँमा छँदैछ राजनीतिबाट जनताले एउटा निराशा भइसकेपछि यो महामारीको बिचमा जनताहरू तपाईहरू प्रतिगमनको विरुद्ध भयो भनेर आन्दोलन गर्दा बाहिरबाट मान्छेहरू लिएर आउनुभयो विभिन्न सभा सम्मेलनहरू गर्नुभयो तर अहिले जनताले न अक्सिजन पाइरहेका छन् न हस्पिटलमा बेड पाइरहेका छन् यस्तो बेला किन पार्टी एक भएर नलागिरहेको बेला अहिले आन्तरिक विवाद यसको नेतृत्व कसले गर्ने यसको नेतृत्व कसले गर्ने तपाईँको क्वेसन मैले पनि मेरो पनि हो यो कोभिड यत्रो महामारी भएको बेलामा सम्पूर्ण दललाई सँगै गएर हामी यो अभियानसँग लडौँ भनेर भन्ने काम कसको तपाईँले बोलाएर प्रधानमन्त्री र माधव नेपाल अनि प्रचण्ड तपाईँको आउँछन् तपाईँ नेतृत्व गर्नु त आउँछ कि आउँदैनन् यत्रो कोभिड महामारी विरुद्धमा तपाईँले नेतृत्व गर्छु भन्नुहोस् तपाईँ के सिंह भन्नुभयो मोनिका सिंहले नेतृत्व गर्ने ल आजै फोन गरेर सबै प्रचण्ड शेरबहादुर माधव नेपाल केपी ओलीलाई बोलाउनुहोस् न कोभिड विरुद्ध एकजुट भएर लडौँ भनेर बोलाउनु त आउँछ कि आउँदैनन् अनि आउँछन् कि आउँदैनन् भने आउँदैनन् कसले बोलाउनु पर्यो केपी ओलीले बोलाउनु पर्यो प्रधानमन्त्री देशको नेतृत्व गरेर सरकारमा बसेको प्रधानमन्त्रीले बोलाउनु पर्यो सबै दललाई बोलाउनु पर्यो सर्वदलीय छलफल राख्नु पर्यो यसको विरुद्ध कसरी लड्ने भन्नु पर्यो अनि त्यहाँ आएका छलफलहरूको निष्कर्ष अनुसार सबै एकजुट भएर लडौँ भन्नु पर्यो तपाईहरुले आफ्नो कुरा पार्टीमा राख्न पाउने पनि अधिकार छैन अहिलेको समयमा केही भइरहेछ जनताले जस्तो कति त एउटै कुरो तपाईँलाई कतिचोटि भने ढोका बन्द गरेर चाहिँ बैठकै नबोलाएर निर्णय गर्छन् भनेपछि एउटै कुरो कतिचोटि भन्ने तपाईहरुको पनि त एउटा जुन अहिले एकैजनाको नाम आइरहेछ त्यो टिमले पनि त केही कुरा त गर्न सक्छ केही कुरो गरिरहेछौँ ती नाजायज काम भइरहेछ विधि सम्मत भएको छैन मनपरी भइरहेछ भनेर निर्वाचन आयोग कानुनी रूपले हामी कानुनी शासन मान्ने भएर कानुनी रूपले लडाइँ राजनीतिको कारणले राजनीतिक लडाइँ लडिरहेछौँ हाम्रै पार्टीभित्र अध्यक्षले चालेका कदमहरू गलत छन् भनेर प्रतिवाद गरिरहेका छौँ त्योभन्दा अरू हुन सक्ने स्टेप केही छुट्या छ भने भनौँ त्यो पनि गर्छौँ र कोभिड-19 को विरुद्धमा विरोध कतिवटाले सबैलाई बोलाएर आउँछ कि आउँदैनन्
यसको नेतृत्व गर्नुपर्ने काम कसको हो अनि उनले किन नगरेको सर्वदलीय बैठक बोलाएर यसरी जाउँ भनेर सरकारको ड्युटी होइन यो अनि किन नगरेको हो यस्तै चिजको आलोचना गरे उहाँले अब यो चिज त छँदैछ सबै कुराहरू कोभिड आफ्नै ठाउँमा छ तपाईले आफूलाई आफ्नो मूल्याङ्कनमा पनि हुन्छ नि त तपाईले गलत छ भन्नुभयो तर आफ्नो मूल्याङ्कनमा पनि ठ्याक्कै यो चिज तरिकाले गर्दै जाँदाखेरि या यो कुरामा कमी कमजोरी हामीबाट पनि भयो या प्रधानमन्त्रीज्यूबाट पनि भयो यो चिज मिल्यो भने चाहिँ पार्टी एक हुन सक्छ भन्न लागेको ठ्याक्कै प्रश्न तपाईको मूल्याङ्कन ठ्याक्कै प्रश्न सर्वोच्चले फागुन 23 गते फैसला गर्यो उनले 3 वर्ष अगाडिको पार्टी पुनर्जन्म भयो भनेर भन्यो त्यो पुनर्जन्म भएको पार्टीको बैठक राख्नु पर्यो के गरी त्यो बेलाको माइन्ड पल्टाउनु पर्यो केन्द्रीय कमिटीमा को छ जसरी उहाँ म पुनर्जन्म भएँ भनेर अध्यक्षमा गएर भन्नुभयो उहाँ त नेकपाको अध्यक्ष भइसक्नु भएको थियो एमालेको अध्यक्ष के गरी हुनुभयो त्यो सर्वोच्चको फैसलाले हो त्यो उहाँ अध्यक्ष भएको माइन्ड पल्टाउनु पर्यो जेठ 3 गतेको 2 गतेको 75 सालको त्यहाँ को छन् केन्द्रीय सदस्य त्यो बैठक बोलाउनु पर्यो अनि त्यो बैठकबाट निर्णय गरेर अगाडि जानु पर्यो पार्टी एकजुट हुन्छ बलियो हुन्छ पार्टी बलियो हुने कुरो सरकार बलियो हुने कुरो सरकार पार्टीभित्र भएका साथीहरूसँग परामर्श गरेर बैठकबाट निष्कर्ष निकालेर जानु पर्यो के गर्ने पार्टीलाई अझ बलियो कसरी बनाउने घोषणापत्र अनुसारको काम कसरी गर्ने यो समस्या आछन् यसको समाधान के गरी गर्ने विपक्षीहरूको यो कुरो छ के गरी हामीले सामना गर्ने कहाँ छलफल गर्नु पर्यो पार्टीमा त्यति हुने बित्तिकै पार्टी एकजुट भएर जान्छ केही गाह्रै छैन केही पनि गाह्रो नै छैन जसमा भित्रै पनि विवाद छ एमाले भित्रै पनि विवाद भयो माओवादी केन्द्र त आफ्नो ठाउँमा छँदैछ भर्खरै केही समय अगाडि समर्थन फिर्ता लियो होइन 2 दिन पनि भएको छैन यो सबै हेर्दै जाँदाखेरि तपाईँलाई नेपालको राजनीतिक अवस्था कस्तो लाग्छ राजनीतिमा यस्ता द्वन्द्वहरू सधैँ सिधा बाटो राजनीति हिँड्दैन राजनीति भनेकै घुमौरो बाटोबाट हिँड्ने हो अनेकौँ मोडहरूबाट हिँड्ने हो उतार चढावबाट हिँड्ने हो त्यसै मध्येको एउटा घटनाक्रम यो हो विश्वभरि यो नभएका पनि होइन नेपालमा नभए पनि होइन नेपालमा पनि राजनीतिक दलभित्र द्वन्द्व हुन्छ पक्ष र विपक्षको बिचमा आन्दोलन हुन्छ पार्टीभित्रै पनि मैले अघि भनिहालेँ विचारमा द्वन्द्व हुन्छ कसरी अगाडि बढ्ने भनेर त्यसकारण यो कुनै अनौठो कुरो होइन त्यसको लागि नेतृत्वले यी सबै चिजलाई सम्हालेर लिएर हिँड्न सक्ने मान्छे नै कुशल नेतृत्व हुन्छ र त्यो सम्हालेर हिँडेको पार्टी नै सबभन्दा बलियो पार्टी हुन्छ कुशल पार्टी हुन्छ समसामयिक निर्णय गर्न सक्ने समसामयिक नीति निर्धारण गर्न सक्ने समसामयिक कार्ययोजना बनाउन सक्ने समसामयिक के भन्छ राजनीतिक मुद्दाहरू उठाउन सक्ने त्यो पार्टी नै समाजमा लोकप्रिय पार्टी हुन्छ किन भन्दा उसले समाजको सबैतिरको प्रतिनिधित्व गरेर ऊ समाजमा जान्छ एउटा गाउँमा जाँदाखेरि त्यहाँको खानेपानीको मात्रै कुरा गरेर हुँदैन स्कुलका कुरा होला सिँचाइका कुरा होला हस्पिटलका कुरा होला बिजुलीका कुरा होला खानेपानीको मात्रै कुरा गरेर हुँदैन त्यस्तै गरी देश चलाउँछु भने चाहिँ देशभित्र तपाईँले भने जस्तो यस्ता महामारी पनि आउला पार्टीभित्र द्वन्द्व पनि होला छिमेकी राष्ट्रहरूसँग कहिलेकाहीँ टसल मसल पनि पर्ला यो अनेकौँ चिज आउँछ हो त्यसलाई नै सेटल गरेर हिँड्न सक्ने सङ्कटको बेलामा पनि धैर्यता कायम गरेर जान सक्ने नेतृत्व र आफूसँग भएको टिम सबैलाई सँगै लिएर हिँड्ने सँगै हिँडेपछि बलियो हुन्छ एक्लै हिँडेपछि कमजोर हुन्छ भने यत्रो ठुलो पार्टीलाई सँगै टिम लिएर हिँड्ने त्यो नेतृत्व गर्न सक्ने क्षमता प्रधानमन्त्रीज्यूमा छ या छैन अहिलेसम्म देखेको मूल्याङ्कनमा तपाईँले छ भनेर जिम्मा दिएको हो तर उहाँको पछिको गतिविधिले देखिएन पार्टीलाई सम्पूर्ण एक बनाएर लाने क्षमता उहाँमा देखिएन छ भनेर हामीले अध्यक्ष बनायो नि छ भनेर अध्यक्ष बनाएको हो तर हामी भ्रममा रहेछौँ त्यो क्षमता प्रधानमन्त्रीज्यूमा देखिएन भ्रममा रहेछौँ भन्न खोजेको त्यही नै भयो अब जुन अहिले यति बेलाको अवस्थामा चाहिँ मान्छेहरूको जनताको माग चुनाव हो जस्तो लाग्छ तपाईँलाई किनभने जे गर्दै जाँदा पनि अब फेरि चुनावमै जानुपर्ने हो हामी संविधान सम्मत ढङ्गले जानुपर्छ तपाईँले र मैले मागेर चुनाव हुने होइन नेपालको संविधानले माग्नु पर्यो त्यो विधिको शासन भनेको विरोध कतिवटालाई आवश्यक पर्यो चुनावमा जाने माधव नेपाललाई चुनाव चाहियो चुनावमा जाने केपी ओलीलाई चुनाव चाहियो चुनावमा जाने शेरबहादुर देउवालाई चुनाव चाहियो चुनावमा जाने गयो भने त्यो व्यक्तिवादी कुरो हो नेपालको संविधानले चाहिँ चुनावमा जाने बाटो 5 वर्षपछि चुनावमा जाने बाटो दिएको छ या सरकार बन्न नसक्ने स्थिति बन्यो भने त्यो पनि 2-3 चरणमा एउटा दलको सरकार मिलिजुली सरकार 2-3 दलको ठुलो पार्टीको सरकार त्यसपछि एउटा व्यक्तिले पनि म बहुमत प्रमाणित गर्छु भन्यो भने 4वटा सरकार बन्ने अप्सन दिएको छ त्यो 4वटै अप्सनबाट पार्लियामेन्टले सरकार दिन सकेन भने 5 वर्षभन्दा अगाडि पनि चुनावमा जान सकिन्छ त्यो विधि सम्मत हो त्यो अस्ति पुस 5 गते केपी ओलीले यो सबै केही पनि अभ्यास नगरिकन एक्लै जानुभयो त्यसकारणले गैर संवैधानिक हो यो प्रोसेस चालेर गएको भए त्यो विधान सम्मत हुन्थ्यो
त्यसकारणले चुनाव चाँडो हुनु पनि कुनै अनौठो कुरो होइन। संविधानले भने बमोजिम चुनाव भयो भने त्यो संविधान सम्मत भयो, लोकतान्त्रिक भयो। तर कुनै एकजनाको अहम तुष्टि गर्नको लागि कुनै एकजनालाई रिस उठ्यो भनेर चुनावमा जाने भनेको त्यो चाहिँ तानाशाही हो। अहिले प्रधानमन्त्रीज्यूले गरिरहेको जुन पनि कदम छ त्यो व्यक्तिवाद भइरहेछ कि के भइरहेछ? तपाईँलाई मैले यतिवटा बुदा भनिसकेपछि अब के भइरहेको होला? पार्टी पुनर्स्थापित हुने, आफ्नो गुटको मात्रै बैठक बोलाउने, दनादन निर्णय गर्ने, अर्कोलाई नबोलाउने, त्यो व्यक्तिवाद हो कि होइन? 5 गते पुस्तकालय संसद भङ्ग गर्ने, पार्टीमा सल्लाह नगर्ने, त्यो व्यक्तिवाद हो कि होइन? अब डिक्सनरीमा हेर्नु पर्छ चाहिँ त्यो व्यक्तिवाद हो कि होइन? विश्वासको मत लिने भन्ने पार्टीको कुनै मिटिङ बैठक छैन, सल्लाह छैन, त्यो व्यक्तिवाद हो कि होइन? पर्सि संसद आउँदैछ, 7 वटा अध्यादेश ल्याउने, संसदीय प्रणाली अनुसार पद्धति अनुसार त्यो सुहाउँदो हो कि होइन भन्ने कुरो त्यो व्यक्तिवाद हो कि होइन? आफ्नो पार्टीका साथीहरूसँग चाहिँ मुन्टो बटारेर हिँड्ने र कहिले निष्कासन गर्ने भनेर तानाबाना मुनेर बस्ने, तर त्यही विश्वासको मत दिन अरू पार्टीका ढोकामा गएर मलाई विश्वासको मत देऊ न भन्दै चाहँदै हिँड्ने, त्यो व्यक्तिवाद हो कि होइन? अहम हो कि होइन? ईर्ष्या कुण्ठा हो कि होइन? द्वेष हो कि होइन? यो त आम जनताले बुझ्ने कुरो हो। त्यो तपाईँको नजरमा प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री कि असफल प्रधानमन्त्री? खै मैले यति भनिसकेपछि केही भन्नुपर्छ र? ठ्याक्कै भन्नुपर्दा यति भनिसकेपछि केही भन्नु परेन भने फेरि पनि सफल या असफल त मैले यति भनिसकेपछि केही भन्नु परेन? के पर्छ? पर्दैन जस्तो लाग्छ मलाई त। होइन भनिदिँदै राम्रो नि सफल या असफल पर्दैन मलाई केही भन्नु। मैले यति भनेपछि सुन्ने मान्छेले बुझ्छन्। के भन्न चाहनुहुन्छ अन्त्यमा? छैन मेरो त्यस्तो भन्ने के, म महान नेता नि होइन, महात्मा गान्धी पनि होइन, माओ सेतुङ पनि होइन, म नेल्सन मण्डेला पनि होइन। कतिवटा त हुनुहुन्छ एउटा सांसद। त्यस कारण मैले देशलाई सन्देश दिने तहमा म पुगेको छैन। त्यस कारणले कोभिडबाट बचाउँ, आफू सुरक्षित रहौँ। यो राजनीतिमा यस्ता उठा बैठक घटनाहरू भइरहन्छन्, सत्यको पक्षमा लागौँ। हामीले संविधान, विधि, लोकतन्त्र जोगाउन सक्यौँ भने आउँदा पिँढीले पनि यसलाई उपभोग गर्न पाउँछौँ। होइन यसलाई हामीले बचाउन सकेनौँ र संविधान, कानुन, लोकतन्त्रलाई मिच्ने काम भयो भने यस्तै ठाउँबाट चाहिँ तानाशाहहरू जन्मिनुहुन् र त्यसैबाट आउँदो पिँढीले पनि त्यही दुःख पाउने हुन्। त्यस कारणले त्यही नै हामी आफ्नो ठाउँमा बसेर शुद्ध राजनीति गर्ने ठाउँमा योगदान गरौँ। यही हो। समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद।